ओम श्री परमात्मा नमः। आदरणीय दर्शकवृन्द, तपाईहरु हेर्दै हुनुहुन्छ कवि ज्योतिषी तारानाथ भण्डार युट्युब च्यानल र हजुरहरुलाई स्वागत छ यस च्यानलमा। आज मैले हजुरहरुको लागि एउटा सपना फल लिएर प्रस्तुत भइसकेको छु र आजको विषयवस्तु रहेको छ सपनामा अष्ट्रिच चरा देख्नु। अष्ट्रिच चरा तपाईँ हामी सबैले चिनेकै जानेकै पक्षी हो र यसको बारेमा धेरै बताउनु यहाँ आवश्यक म ठान्दिनँ। र सिधा तपाईँले यदि सपनामा अष्ट्रिच चरा देख्नुहुन्छ भने अथवा आफ्नो घरमा तपाईँले अष्ट्रिच देख्नुहुन्छ भने अवश्य पनि तपाईँको आयुमा वृद्धि हुनेछ, तपाईँको आयु लामो हुनेछ। यदि कोही बिरामी छ अथवा कुनै त्यस्तो खड्को काटेको अवस्थामा छ, कुनै एक्सिडेन्टमा छ र त्यस्तो सपना देख्नुभयो भने पनि अवश्य पनि तपाईँको आयु लामिनेछ, त्यसमा केही मृत्युको सङ्केत देखिँदैन। र त्यस्तै गरेर तपाईँले यदि सपनामा तपाईँले अष्ट्रिचको चराको पङ्खालाई मात्रै तानेर त्यसको पखेटा तपाईँले तान्दै हुनुहुन्छ आफूतिर, या कुनै पखेटाको प्वाँख तपाईँले आफूले त्यसरी तानेर उखेलेर निकाल्दै हुनुहुन्छ र अलिअलि तपाईँले हल्का रगत पनि देख्नुहुन्छ भने अवश्य पनि तपाईँले भित्रैबाट चाहेको तपाईँको जुन लक्ष्य थियो, धेरै समयदेखि पुरा गर्न खोजेको लक्ष्य कुनै अल्झी राखेको थियो भने अवश्य पनि तपाईँको त्यो सानो लक्ष्यलाई तपाईँले सहजै रूपमा अत्यन्तै सजिलै र सानो प्रयत्नबाट नै तपाईँले त्यो आफ्नो लक्ष्यलाई प्राप्त गर्न सक्नुहुनेछ र आफूले चिताएको सोचेको कुरा तपाईँको मनोकामना पूर्ण हुनेछ। यो अत्यन्तै राम्रो मानिन्छ त्यसको पखेटालाई तान्नु। र त्यस्तै गरेर यदि तपाईँले अष्ट्रिचको तपाईँले अन्न देख्नुहुन्छ भने अवश्य पनि तपाईँको निकट आउने भविष्यमा तपाईँलाई कुनै न कुनै प्रकारको आकस्मिक एउटा शुभफल प्राप्त हुनेछ। र यदि यही सपनामा तपाईँ यस्तो खालको सपना तपाईँले यदि विवाहित महिलाले देख्नुहुन्छ भने अवश्य पनि तपाईँ गर्भवती हुन सक्ने सम्भावना या पुत्र प्राप्तिको अथवा सन्तान प्राप्तिको सङ्केत पनि यो सपनाले देखाउने गर्दछ। र यदि कुनै लामो समयदेखि तपाईँले यदि निसन्तान दम्पतिले यस्तो सपना पटक पटक देखिरहनुहुन्छ भने पनि निकट आउने भविष्यमा तपाईँलाई अवश्य पनि आफूलाई कुलको दीपक एउटा यस्तो सन्तान प्राप्ति गर्न सक्नुहुनेछ। र त्यस्तै गरेर सपनामा तपाईँले अष्ट्रिच चरा देख्नुभयो भने यदि अष्ट्रिच चरो मात्र तपाईँले देख्नुहुन्छ भने अवश्य पनि चरो अथवा चराको झुन्ड देख्नुहुन्छ भने तपाईँलाई आफ्नो जिम्मेवारीबाट तपाईँ कुनै न कुनै चिजबाट तपाईँ पन्सिन खोज्दै हुनुहुन्छ या आफ्नो के लापरवाही गर्दै हुनुहुन्छ, आफूले गर्नुपर्ने कुनै जिम्मेदारी कुनै कर्तव्य या आफ्नो कुनै पनि विशेष कार्य तपाईँले भुल्दै हुनुहुन्छ। कुनै न कुनै सङ्केत, कुनै कुनै भाकलहरू या कुनै कुनै विशेष तपाईँले गर्न खोजेको जुन गर्नुपर्ने वास्तविकता थियो, तपाईँको लक्ष्य जुन थियो, त्यो आफ्नो मूल लक्ष्य तपाईँ बिर्सेर कुनै अर्को अन्य मार्गमा तपाईँ भड्किरहेको पनि अवस्था यहाँ रहन सक्नेछ। कुनै सही निर्णय लिन नसक्ने अवस्था पनि यहाँ तपाईँले बुझ्न सक्नुहुनेछ। सम्पूर्ण समग्रमा भन्नुपर्दा यस्तो सङ्केत दिन्छ र ठुलो जोखिम गर्न अथवा ठुलो कुनै पनि लगानी त्यस्तो ठुलो खालको रिस्क लिन तपाईँ डराउँदै हुनुहुन्छ र तपाईँ सावधान सतर्क पनि हुनुहुन्छ भन्ने पनि सङ्केत यसबाट लिन सकिन्छ। र यदि तपाईँले कुनै आइपिओ खोल्न खोज्दै हुनुहुन्छ, कुनै ठुलो पसल खोल्न खोज्दै हुनुहुन्छ या त्यस्तो केही ठुलो फ्याक्ट्री उद्योग धन्दा लघु धन्दा गाडीहरू या विशेष मूल्यवान वस्तु तपाईँले लिन खोज्दै हुनुहुन्छ भने र यस्तो अवस्थामा त्यस्तो सपना देख्नुभयो अष्ट्रिच चरा तपाईँले देख्नुभयो भने अवश्य पनि त्यस्ता रिस्कहरूबाट तपाईँ बच्न सक्नुहुनेछ। त्यस्तो रिस्कबाट तपाईँ अवश्य पनि चाहनुहुनेछ कि त्यस्तो ठुलो राशिको रिस्क लगाएर तपाईँ डुब्नुभन्दा यो काम अहिले नथालेकै ठिक भनेर तपाईँले सही समयको प्रतीक्षा तपाईँ गर्नु खोज्दै हुनुहुन्छ। यो तपाईँको एउटा बुद्धिमानीपूर्ण पनि मानिन्छ। समग्रमा भन्नुपर्दा अष्ट्रिच चरा देख्नु त्यति साह्रै नराम्रो यहाँ मानिँदैन सपना शास्त्र अनुसार। हवस् त दर्शकवृन्द, आजको बसाइमा यही सानो छोटो मिठो जानकारी हजुरलाई यहाँ गराएँ। र यदि तपाईँले पनि सपनामा कुनै पनि सपना देख्न चाहँदै हुनुहुन्छ र आफूलाई सपनामा नित्य निरन्तरमा आफूले भविष्यमा आइपर्ने कुनै पनि शुभ अथवा अशुभ घटनाहरूको सङ्केत मलाई पनि जानकारी होस् मिलोस् भन्ने चाहनुहुन्छ भने अवश्य पनि एउटा यो दुर्लभ मन्त्र छ, ओम दुर्गे देवी नमस्तभ्यम सर्वकामार्थ साधिके मम सिद्धिम म सिद्धिम वा स्वप्ने सर्वम प्रदर्शय भनेर यो मन्त्रलाई नित्य निरन्तरमा जपिरहन सक्नुहुनेछ। जति सक्दो जति साधना गर्नुहुन्छ, जति जप्नुहुन्छ त्यति नै तपाईँलाई फल सिधा तरिकाले पुग्ने खालको सपना देख्न सक्नुहुनेछ। र त्यो विशेष यदि साधना गर्न सक्नुभएन भ्याउनु भएन भने पनि अवश्य पनि सुत्ने बेलामा तीन पटक भए पनि यो मन्त्र सम्झेर सुत्नुभयो भने अवश्य पनि तपाईँलाई यही केही सङ्केत अवश्य मिल्नेछ। र सपना हरेक प्रकारका हुन्छन्। यदि बिहान पख तपाईँ सपना देख्नुहुन्छ भने अवश्य पनि त्यो फल छिटो प्राप्त हुने गर्दछ। हरेक सपनाले आफ्नो केही न केही महत्त्वपूर्ण भूमिका बोकेका हुन्छन्। सपना आफैमा अत्यन्तै महत्त्वपूर्ण हुन्छ र हरेक मान्छेले सपना देखिरहेका हुन्छन्। कतिले बिर्सन्छन् र कतिलाई ख्याल हुँदैन, कतिलाई जानकारी हुँदैन सपनाको फलको बारेमा। यदि तपाईँलाई पनि कुनै पनि त्यस्तो अचम्मको सपना देख्नुभयो र कुनै सपनाको फल तपाईँले बुझ्न सक्नु भएन, जानकारी भएन भने अवश्य पनि कमेन्ट बक्सबाट अथवा डाइरेक्ट फोन गरेर पनि तपाईँले सोध्न सक्नुहुनेछ। यदि भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र शकुन जस्ता विभिन्न रहस्यमय प्राविद्य सम्बन्धी आध्यात्मिक प्रेरणादायी भिडियोहरू
र आयुर्वेदिक टिप्सहरू कविता छन्द कविताहरू अवश्य पनि तपाईँले यहाँबाट देख्न सुन्न पाइरहनु भएकै छ र पाउनु हुने नै छ। र आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ, विश्लेषण गर्न अथवा गराउन चाहनुहुन्छ, या हस्तरेखा या कुनै पनि ज्योतिषीय पनि तपाईँले अनलाइन कोर्स गर्न चाहनुहुन्छ भने सामान्य शुल्कमा अवश्य पनि सम्पर्क गर्न सक्नुहुनेछ र सम्पर्क लागि नम्बर डिस्क्रिप्सनमा राखिदिएकै छु। यदि अनलाइन मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने पनि यदि फेसबुक मार्फत अथवा मेसेन्जर मार्फत वाट्सएप मार्फत तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। यति भन्दै आजको बसाबाट बिदा माग्न चाहिँ हवस् त, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।